नमस्ते सबैलाई। आज हामी हाम्रो माइक्रो सिलेबसको इक्जाम्पल 8.4 न्युमेरिकल सल्भ गर्दैछौँ। क्वेसनमा हामीलाई दिएको छ आर्म हैज अ मास अफ 5 kg इच, मतलब एउटा आर्मको मास चाहिँ हामीलाई 5 kg दिएको छ। सो मास अफ इच आर्मलाई चाहिँ हामीले एमलाई हामी कति मानौँ 5 kg गिभन छ हाम्रो। अनि हामीलाई बडी अफ स्केटर हैज अ मोमेन्ट अफ इनर्सिया आई भनेको 4 kg मिटर स्क्वायर छ। सो हाम्रो मोमेन्ट अफ इनर्सिया अफ द बडी आई बडी चाहिँ हाम्रो दिएको छ 4 kg मिटर स्क्वायर र मोमेन्ट अफ इनर्सिया बडी भयो। मोमेन्ट अफ इनर्सिया अफ आर्म्स आई आर्म्स भनेको छ, आर्म्स त अब हाम्रो दुईटा भयो, त्यसैलाई एमआर स्क्वायर र एमएस स्क्वायर 2mr स्क्वायर यतिकै छोडौँ। इनिसियली त उसले टर्न गरेको छ 0.5 रिभोल्युसन पर सेकेन्ड द पोइन्ट विथ हर आर्म्स आउट स्ट्रेच। उसले आर्म्स आउट स्ट्रेच गरेर उसले रिभल्भ टर्न गरिरहेको छ। सो हाम्रो इनिसियल मोमेन्ट अफ इनर्सिया इनिसियलमा चाहिँ आई बडी प्लस आई आर्म्स हुन्छ इनिसियलमा। त्यसै गरी हामीलाई सेन्टर अफ मासदेखि बडीसम्मको हाम्रो आर कति दिएको छ भन्दाखेरि 0.4 मिटर त्यो हामीले दिएको छ। सो हामीले यसमा मैले आर भनेको 0.4 मिटर लेखेँ। इनिसियल एङ्गुलर भेलोसिटी दिएको छ हाम्रो 0.5 रिभोल्युसन पर सेकेन्ड, ओमेगा नट भनेको 0.5 रिभोल्युसन पर सेकेन्ड। त्यसै गरी फाइनलमा के गरेको छ भन्दाखेरि उसले चाहिँ सुरुमा उसले आउट स्ट्रेच गरेको थियो, आउट स्ट्रेच गरेको भएर हामीले चाहिँ यसमा आई बडी प्लस आई आर्म गरेको थियो इनिसियल मोमेन्ट अफ इनर्सियामा। अब हामीलाई फाइनल मोमेन्ट अफ इनर्सिया आइएफ निकाल्न छ, त्यसमा चाहिँ उसले के गरेको छ भन्दाखेरि सी देन पुल्स हर आर्म्स इनवार्ड। उसले आर्म्स इनवार्ड गरेपछि चाहिँ हाम्रो फाइनल मोमेन्ट अफ इनर्सिया आइएफ भनेको चाहिँ आई बडी मात्रै भयो, किनकि उसले इनवार्ड लगेको छ। र हामीलाई आई बडी भनेको त कति छ 4 kg मिटर स्क्वायर गिभन नै छ। उसले के भनेको छ भन्दाखेरि उसले आर्म इनवार्ड लाँदाखेरि उसको स्पिड अफ रोटेसन कति हुन्छ भनेर सोधिएको छ। सो हामीले निकाल्नु पर्ने भनेको ओमेगा फाइनल इक्वल्स टु वाट हो त। यो हामीले ल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टममा पढेका थियौँ कि इनिसियल आई नट ओमेगा नट भनेको फाइनल आइएफ ओमेगा एफ, यसरी हामीले पढेको थियौँ। सो अब हाम्रो इनिसियल भनेको त हामी निकालेका छौँ, इनिसियल भनेको आई बडी प्लस आई आर्म्स, त्यही गरौँ। आई बडी बी मात्रै लेखेँ प्लस आई आर्म्स भनेको एआर मात्रै ए मात्रै लेखेँ है। अनि ओमेगा नट अनि यो भनेको आइएफ इन्टु ओमेगा एफ भयो। अब आई बडी भनेको कति छ हाम्रो 4 छ, त्यसैले मैले 4 लेखेँ। आई आर्मको कति छ 2 छ, 2mr स्क्वायर छ, त्यसैले 2mr स्क्वायर। ओमेगा नट भनेको कति छ 0.5 भइहाल्यो अनि इक्वल्स टु, अनि आइएफ भनेको 4 छ, अनि ओमेगा एफ हामीलाई थाहा छैन, जुन हामीले निकाल्नु पर्ने छ। अब यसलाई हामी सल्भ गरेर जाने। अब यहाँ त हाम्रो आर भनेको 0.4 छ, फाइनली यही आएको छ। और 4 + 2 हाम्रो एम भनेको 5 थियो, आर भनेको 0.4 को होल स्क्वायर अनि यो सबैलाई 0.5 इक्वल्स टु 4 इन्टु ओमेगा एफ। यसरी गर्दा 1.6 प्लस 4 इन्टु 0.5 बाई 4 भनेको ओमेगा एफ। सो हाम्रो एन्सर भनेको 0.7, त्यसैले हाम्रो
ओमेगा एफ भनेको 0.7 रिभोल्युसन पर सेकेन्ड। त्यसरी चाहिँ उसले हात इनवार्ड गर्दाखेरि उसको स्पिड अफ रोटेसन भनेको 0.7 रिभोल्युसन पर सेकेन्ड। हाम्रो अर्को इम्पोर्टेन्ट क्वेसन इक्जाम्पल 8.4 को हामीले यो पनि गरिभयौँ। सो फर्दर भिडियोहरू हामी अपलोड गर्ने नै छौँ। थ्याङ्क यू एभ्रिवान।